अग्री गरिसकेको छ भने ट्राइपार्टाइटको होइन ठिकै छ, त्यो पर्टिकुलर डेट पनि मेन्सन नभएको कारणले गर्दाको नि अब यहाँ भइरहेको छ अब के कन्फ्युजनहरू, तर होम मिनिस्टरले अग्री गर्नुभएको छ यस ट्राइपार्टाइट हुन्छ तपाईँ र हाम्रो भनेको हो त जातिको जुन चाहिँ पनि गुनासोहरू छ अब टेबलमा आएर त्यसको सुनवाई हुन्छ भनिसक्यो भने अब होम मिनिस्टरको भनाइलाई हामीले डाउट गर्नु मिल्दैन होला सायद भन्ने, विशेष त यही हो। अब यसलाई बेसी कन्ट्रोभर्सीपट्टि लानु भएन, हामी आशा गरौँ एउटा पोजिटिभ विचार लिएर सोचौँ केही न केही राम्रो होस् है भन्ने, यो जातिको लागि यो पहाडवासीको लागि होइन पहाड तराई डुवर्सको कुराहरू छ सबै सम्पूर्ण जनताको लागि नै राम्रो होस् भने यो प्रकारको एउटा मेसेज चाहिँ जानुपर्छ। त्यही डेटमा तल माथिमा यही उयो चाहिँ भएको राम्रो होइन एक्चुली होइन, एकअर्कालाई हिलो हाना हान गर्दाखेरि मलाई सायद त्यो ठिक लाग्दैन र हेरौँ न होइन। जब एकखेप होम मिनिस्टर भनेको भारत सरकार अमित शाहजीले भनिसकेको कुरालाई अब हामीले यसलाई अब विश्वास गर्दिनँ भन्नु पनि मिल्दैन र यसलाई हामीले एउटा पोजिटिभ प्रकारले लैजाउँ भन्ने मेरो विचार। सुन्नुहोस् न, 30 तारिक बितिसक्यो है, आज अक्टोबर 2 तारिक भइसक्यो, तपाईँहरूले चिठी आएको छैन अहिलेसम्म कि गर्नुहुँदैछ गठबन्धनको पार्टी भएको कारणले गर्दा उता के दबाउ दिनुहुँदैछ? सांसद राजु भाइसँग एउटा जोगाजोग भइरहँदैछ टाइम टु टाइममा, उहाँले एक दुई कुराहरू बताएको छ के छ कसो छ, यस्तो होइन कि हुँदैन भन्ने चिज होइन होइन, के कारणले गर्दा के हो कसो हो भन्ने उहाँको इच्छा छ, उहाँले स्वयमै भन्ने क्या एउटा जनतालाई त्यो कसो हो भनेर। तर विशेष चाहिँ भनेको डेट छिटो ढिलो भयो भन्ने विषयमा होइन, तर एउटा वार्ता खोलिँदा चाहिँ एउटा डायलग ओपन भनेको ट्राइपार्टाइट होइन, यो तपाईँ र हाम्रो मैले अघि नै भने टेबलमा आएर अब सुनवाई हुँदैछ, अब त्यसलाई चाहिँ विशेष गरेर हामीले ध्यान दिनुपर्छ, मेन चिज चाहिँ त्यही हो। र उसले पनि इच्छा गरेको छ, हाम्रो सांसद राजु भाइले पनि स्वयं उहाँले नै एक दुई कुरा राख्छु भन्ने एक दुई दिनमा यो विचार राखेको छ। सुन्नुहोस् न, अगस्तमा चाहिँ त्यहाँ आउँछ भने अहिलेसम्म आएको छ त के अलिक अगस्त भनेको छैन नि डेट, मैलेबाट त केही भएको छैन होइन, पर्टिकुलर एउटा डेट भएको छैन, एउटा होम मिनिस्टरले हामी जाँदाखेरि यस भनेर एउटा ट्राइपार्टाइटको लागि अग्री गर्नुभएको छ बुझ्नुभयो। अन्त यसलाई प्रोसिजर हुन्छ के हो कसो हो होइन, एउटा होम मिनिस्ट्रीकोमा के गर्नुपर्छ त्यो चिजहरू हुन्छ प्रोसेस, तर र पनि भनेको यत्रो वर्ष मैले अघि नै भनिहालेँ, यत्रो वर्ष हामीले पर्ख्यौँ होइन, र पनि एउटा अब एउटा आशाको किरण भनौँ एउटा ढोका खोलिँदैछ, यसलाई त्यो प्रकारले हेरौँ न। अब यो एक्सर्साइज चाहिँ के गर्नुपर्छ भने जब वार्ता सुरु हुन्छ के प्रकारको अब यहाँको सबै जनताले कुन चाहिँ प्रकारको कुराहरू राख्नुपर्ने हो, कुन चाहिँ प्रकारको एउटा प्रेसर कन्सटेन्ट मेन्टेन राख्नुपर्ने हो, एउटा राम्रो एउटा केही न केही सक्सेस होस् भन्ने एउटा सबलाई त्यो विचारले चाहिँ हामीले अगाडि बढ्छ होइन। 30 तारिक सेप्टेम्बरसम्म तपाईँहरूको भनेको भ्यालिडिटी हुन्छ भन्दै थियो होइन तपाईँहरूको पार्टीको, यो डेटमा चाहिँ जाइरहनु भएन भनेको मैले जब मैले भन्दैछु नि एज जेनरल पार्टी प्रेसिडेन्ट, अस्तिको नि मैले भने होइन सजिनी डाँडामा त्यही कुरा नै हो नि, निरज भाइको कुरा गर्नुभएको होला होइन, त्यो मेसेज त्यस्तै थियो होला दिल्लीबाट त्यस्तै पाएको थियो होला उहाँले पनि त्यस्तै खबर, तर कतिपय कारणहरू हुन्छ दिल्लीमा होइन, एउटा अफिसियल एउटा होम मिनिस्ट्रीमा त्यस्तै चिजहरू हुन्छ, कोही बेला ढिलो छिटो हुन्छ, त्यसमा चाहिँ हामीले अब एकदमै झगडै गर्ला जस्तो चाहिँ गर्नु भएन, हामी चाहन्छौँ कि वार्ता चाहिँ होस् भन्ने, ढिलो छिटो अर्को कुरा हो तर वार्ता चाहिँ एकदमै हुनैपर्छ, तर हाम्रो गुनासो के छ कसो छ तपाईँ हाम्रो गनगनेको यो रिसाको मन दुखाएको के छ विषयवस्तुहरू चाहिँ यो चाहिँ हामी पोखाउनु पाउँ भन्ने, यो चाहिँ हामीले एउटा ठुलो एउटा अपर्च्युनिटी पाएको छ, म आशा राख्छु कि सबैजना एउटा जनताले नै यसलाई चाहिँ समातोस्, यसलाई सबै एक हैँसे भएर सबैले गरेर एउटा आउँदो भावी सन्तान हाम्रो आउँदो जेनेरेसनहरूको लागि पनि राम्रो हुन्छ भन्ने एउटा विश्वास हो मेरो पनि होइन, र म अरू छैन हाम्रो अगाडि, दिल्लीको वार्ता तपाईँ र हाम्रो अगाडि छैन भने के थियो तपाईँ र अगाडि, अरूले पनि इस्यु पाइरहेको छ एउटा वार्ता भयो भनेर, वार्ता नै नभए यो डायलगको टपिकै ननिस्केको भए के चाहिँ हुन्थ्यो, त्यसमा आशा राखेर बस्नुपर्ने थियो त्यति बेला भनेर, र यो एउटा भइरहेको छ वार्ताको एउटा आँटो ढोका खोलिने एउटा आइरहेको छ, र सबैजनाले चाहिँ यसलाई चाहिँ एउटा अपर्च्युनिटी सम्झेर एक हैँसे चाहिँ एकचोटि चाहिँ गरौँ न भन्ने, एकचोटि चाहिँ अब 10-15 वर्ष 20 वर्ष त पर्खिने होइन, अब यो पिरियडभित्र चाहिँ केही न केही चाहिँ गरौँ न त एक हैँसे चाहिँ लगाउँ न त भन्ने एउटा पोजिटिभ विचार लगायो भने केही न केही हुन्छ भन्ने मैले आशा राखेको छ, अन्त यही विचार नै सबैको हुनुपर्छ भन्ने म एउटा आशा राखेको छु।